नमस्कार, अर्थसरोकार.com को प्रस्तुति शेयरका कुरामा तपाईलाई स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकबिन, हामी यस कार्यक्रममा विशेष गरी नेपाली पुँजी बजारको पछिल्लो अवस्था र विभिन्न आयामका विषयमा खास चर्चा, परिचर्चा र बहस गर्ने गर्छौं र विशेष गरी समग्र शेयर बजारलाई प्राविधिक कोणबाट विश्लेषण गर्ने गर्छौं। साताभरिका शेयर बजारको अवस्था, बजारमा देखिएका विभिन्न घटनाक्रमको प्राविधिक कोणबाट विश्लेषण गर्छौं। यस कार्यक्रममा तपाईले प्राविधिक पक्षलाई आधार मानेर पठाउनु भएका प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्छौं। आउनुस् कार्यक्रममा स्वागत गरौँ हाम्रा नियमितका अतिथि चुकुलेबका संस्थापक विमोद देवपन्तलाई। विमोदजी नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद सर। हामी अघिल्लो पटकको संवाद गर्दाखेरि बजार घटिरहेको अवस्थामा संवाद गरिरहेथ्यौँ। आज संवाद गर्दाखेरि बजार बढिरहेको अवस्थामा संवाद गरिरहेछौँ। यो परिस्थितिमा लगानीकर्तालाई सिकाउनका लागि खास के ल्याउनु भएको छ आज? सिकाउने भनेको अब मेनली चाहिँ जहिले पनि हामीले जोड दिने भनेको इमोसन कन्ट्रोलमा हो, हैन? कसरी इमोसन कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ बारम्बार जोड दिइरहेको कुरा हो र त्यो एकदमै आवश्यक कुरा हो र त्यही कुरालाई अझ कसरी गर्ने भन्ने कुरा चाहिँ म यहाँबाट सिकाउन गइरहेको छु, हैन? यहाँ हजुरले हेर्नुभयो भने यहाँ एउटा चाहिँ प्रो स्क्यानिङ एन्ड ब्याक टेस्टिङ भन्ने एउटा फिल्ड छ जहाँ चाहिँ कस्टम सिग्नल प्रो भन्ने हैन अप्सन छ। अब यो कस्टम सिग्नल प्रो अप्सनमा गइसकेपछि अब के गर्ने त, हैन? अब इमोसन कन्ट्रोल गर्नलाई के गर्ने? बाहिरबाट त नोइज आइरहेको हुन्छ, हैन? यस्तो भयो उस्तो भयो भन्ने कुरा आइरहेछ। त्यो कुरामा फोकस नगरिकन, हैन, अब टेक्निकल्ली चाहिँ के भनिरहेछ, हैन, त्यो कुरामा चाहिँ फोकस हुनु पर्यो। त्यसको लागि चाहिँ हामीले विभिन्न टाइम फ्रेममा आवरली होस्, हाफ आवरली होस्, डेली होस्, विकली होस्, हैन, जसलाई चाहिँ जुन टाइम फ्रेम मनपर्छ त्यो टाइम फ्रेममा चाहिँ हामीले स्क्यान गर्न सक्छौँ। त्यसको लागि चाहिँ सपोज फर एक्जाम्पल अहिले धेरैले युज गर्ने सिम्पल एउटा कुरा भनिदिन्छु, हैन? जस्तो फर एक्जाम्पल मैले एमएससिडी आज क्रस गरेको छ, इएमए 9 अथवा इएमए 21 पोजिटिभ जोनमा गएको छ कि छैन, आरएसआई सपोज 50 भन्दा माथि गएको छ कि छैन, विथ एभरेज भोल्युम भनेर यसरी विभिन्न इन्डिकेटर लगाएर तपाईँको एउटा सेटअप छ भने त्यो सेटअपलाई चाहिँ स्क्यान गर्ने, हैन? स्क्यान गरिसकेपछि स्टक आउँछ अनि त्यो स्टकलाई एनालाइज गर्ने। फर एक्जाम्पल अहिले चाहिँ यहाँबाट हेर्नुभयो भने एमएससिडीको यो डिफल्ट भ्यालु 9, 12, 26 हालेर अहिले मैले गरेको छु। अब यहाँ एबोभ एमएससिडी एबोभ 0 लाइन पनि लगाउनु पाइयो, अहिले मैले लगाइनँ, हैन? अब इएमए भ्यालु आफ्नो मन चाहेको भ्यालु, कसैले 9 युज गर्नुहुन्छ, कसैले 21 युज गर्नुहुन्छ। सपोज अहिलेलाई मैले ल 9 हैन कि ल 21 नै युज गरेँ, हैन? अनि त्यसपछि आरएसआई 14, हैन? आरएसआई डिफल्टमा आरएसआई को लेन्थ चाहिँ 14 हुन्छ। अब त्यो आरएसआई लेन्थ 14 युज गर्ने कि 15 युज गर्ने कि 30 युज गर्ने त्यो आफ्नो चोइस भयो। अनि त्यो आरएसआई को भ्यालु चाहिँ ग्रेटर देन 50 भयो भने चाहिँ बल्ल मेरो चाहिँ बाईको लागि चाहिँ वाच लिस्टमा चाहिँ स्टक आयो भनेर चाहिँ हेर्ने। त्यही इमोसनलाई चाहिँ वाच नगर्ने। अनि त्यो गरिसकेपछि चाहिँ रन मोडल गरिदिने, हैन? रन मोडल गरेपछि अलिकति टाइम लाग्छ। अब यो एउटा सानो सेटअप हो, यस्तो आफ्नो विभिन्न टाइपको सेटअप हुनसक्छ। अब त्यो विभिन्न टाइपको सेटअपलाई अब्जर्भ गरेर चाहिँ इमोसन फ्री भएर चाहिँ ट्रेड गर्दा चाहिँ राम्रो हुन्छ। जस्तो फर एक्जाम्पल अहिले हामीले लगाएको सेटअपबाट चाहिँ यी विभिन्न स्टक्सहरू आयो, हैन? अब यसलाई भेरिफाई गरौँ। जस्तो जिएमएफ आइएलमा आएको रहेछ, हैन? अब यसलाई भेरिफाई गरौँ। मैले यहाँ जिएमएफआइएल गुजेश्वरी आयो, हैन? अब यहाँ हेर्नुभयो भने एमएससिडी चाहिँ 2-3 दिन अगाडि क्रस भइसकेको छ, हैन? एमएससिडी क्रस गरेर मात्र मेरो बाई सेटअप बनेन। आरएसआई पनि एबोभ 50 लाग्नु पर्यो, हैन? भनेपछि बल्ल यहाँ हिजो चाहिँ क्रस भएको रहेछ। अनि विथ एभरेज भोल्युम पनि डिटेक्ट भएको छ, हैन? र यो निलो लाइन देखेको इएमए 21 को लाइन भनेपछि यसरी चाहिँ हामीले आफ्नो सेटअप अनुसारले चाहिँ बाई सेल हेर्ने। जस्तो एनआइसिएलमा आएको रहेछ, हैन? जस्तो यसमा पनि भेरिफाई गरौँ। एनआइसिएलमा नि यो सबै कन्डिसन सेटिस्फाई भएर छ। एमएससिडी र आरएसआई एकै दिन सेटिस्फाई भएर छ। अहिलेको केसमा के थियो, एमएससिडी 2-3 दिन अगाडि सेटिस्फाई भएको थियो, आरएसआई चाहिँ हिजो सेटिस्फाई, के अरे हिजोको दिन बुधबार चाहिँ सेटिस्फाई भएको थियो, हैन?
अब यो एनआइसिएलमा चाहिँ सेम डे नै सेटिस्फाई भएको रहेछ होइन, यसमा पनि एबोभ एभरेज भोल्युम रहेछ। त्यस्तै गरेर अरू कम्पनीहरू पनि छन्, त्यसरी हेर्न सकिन्छ। भनेपछि इमोसन कन्ट्रोल गर्नको लागि चाहिँ यो एउटा प्लेटफर्म हो होइन। मैले चाहिँ बारम्बार भनिरहेको हुन्छु, ट्रेड गर्नको लागि चाहिँ इमोसन भनेको चाहिँ एकदम हार्मफुल कुरा हो होइन। त्यो इमोसनलाई कन्ट्रोल गर्नको लागि चाहिँ यो कस्टम सिग्नल प्रोबाट चाहिँ यो प्रो स्क्यानिङ टुल हो होइन। यहाँबाट चाहिँ हामीले चाहिँ मजाले आफ्नो इमोसन कन्ट्रोल गर्न सक्छौँ। त्यसपछि चाहिँ यी विभिन्न कुरामा जस्तो एभरेस्ट ब्याङ्क आएर छ होइन, एभरेस्ट ब्याङ्कमा पनि यी विभिन्न कुरा छ। अब फर्दर एनालाइसिस गर्ने काम चाहिँ आफ्नो हो होइन। अब यहाँबाट सरसर्ती हेर्दाखेरि एभरेस्ट ब्याङ्कको सबै थोक पोजिटिभ, अझ एबोभ जेरो लाइन पनि देखिन्छ। एउटा मात्र नेगेटिभ एभरेस्ट ब्याङ्कमा के देखिन्छ भन्दाखेरि चाहिँ यहाँ तपाईँले हेर्नुभयो भने बेरिस डाइभर्जेन्स टाइपको चाहिँ ऊ देखिन्छ है। भनेपछि चाहिँ यसरी चाहिँ अब के गर्ने, बाई गर्ने कि सेल गर्ने डिसिजन चाहिँ आफूले गर्न सक्यो। यसमा यो बाईको भयो, त्यस्तै गरी सेलको पनि बनाउन सकिन्छ। त्यही नै भने मैले जस्तो यही साताको बजारलाई हेर्ने हो भने पनि यो साता समग्र रूपमा चाहिँ बजार बढेर बन्द भयो। समग्रमा हेर्दाखेरि चाहिँ अब अलिकति बजार बढ्न सुरु गरेको हो कि भन्ने धेरै लगानीकर्ताहरूले बुझेका छन् र धेरैले यसलाई यसरी पनि लिएका छन्। यो सँगै चाहिँ अब सेयर बजार बढ्न लागेको हो वा के सङ्केत देखिन्छ? ओभरअलमा भन्नुपर्दाखेरि म त्यसलाई एक्सप्लेन गरिदिन्छु अझ। ओभरअलमा चाहिँ टेक्निकल्ली चाहिँ मार्केटलाई कता जान्छ भनेर भन्न खोजिरहेछ भने, जस्तो हिजोको दिन हामीले चाहिँ अर्ली फर्स्ट आवरमा भन्नाले 11:10 हाम्रो ग्रुपमा भएको होइन, उहाँहरूलाई चाहिँ एमएसिडी क्रसओभर भयो भनेर चाहिँ डेली बेसिसमै भयो भनेर हामीले चाहिँ 11:10 सेन्ड गऱ्यौँ। त्योभन्दा एक दिन अगाडि हामीले अरू अलर्टहरू पनि पठायौँ। भन्नाले चाहिँ ओभरअलमा यहाँबाट पनि हेर्नुभयो भने तपाईको ओभरअलमा चाहिँ अब यहाँ देखिरहेको छ मिन रिभर्सल ग्रीन सिग्नल 9 वटा देखिरहेछ, प्राइस एक्सन ग्रीन सिग्नल 30 वटा देखिरहेछ हैन। अब यी कुराहरू भनेको चाहिँ ओभरअलमा चाहिँ मार्केटको सेन्टिमेन्ट डाउन हुँदा हुँदै पनि हैन, यी कुराहरूले चाहिँ के देखाइरहेछ भन्दाखेरि चाहिँ प्राइस एक्सन अरू विभिन्न टुलहरू युज गर्दाखेरि चाहिँ पोजिटिभ सेन्टिमेन्ट देखाइरहेछ है। मार्केटमा जाँदाखेरि चाहिँ यहाँ एमएसिडी क्रसओभर, आरएसआई क्रसओभर हजुरले देख्न सक्नुहुन्छ हैन। अनि 200 मुभिङ डेज एभरेज भन्दा हिजो माथि क्लोज भएको छ मार्केट, त्यो चाहिँ एकदम राम्रो कुरो भयो। पिभोट भन्दा माथि चाहिँ गएको छैन हैन, पिभोट भन्दा माथि गएपछि अझ राम्रो हुन्छ है। अब बोलिङ्गर ब्यान्ड भन्दा पनि माथि गएको छ हैन। ओभरअलमा हेर्ने हो भने चाहिँ मार्केटमा डेली बेसिसमा पोजिटिभ सेन्टिमेन्ट देखिन्छ। अब अस्ति हामीले एउटा अलर्ट पठायौँ भन्यौँ नि, त्यो 2 दिन अगाडि 3 दिन अगाडि चाहिँ हामीले आवरली बेसिसको उसमा चाहिँ हामीले चाहिँ अलर्ट पठाएको थियो हैन। त्यसमा चाहिँ पिभोट लाइन भन्दा माथि सस्टेन भयो हैन, आवरली बेसिसको पिभोट लाइन भन्दा माथि सस्टेन भयो, सुपर ट्रेन्ड पोजिटिभ भयो, एमएसिडी पनि पोजिटिभ भइसक्यो, आरएसआई क्रसओभर देखिसक्यो। यी विभिन्न कुराहरू आवरलीले चाहिँ कन्फर्म गरेको थियो। र अहिले आवरली लेभलमा हेर्नुभयो भने तपाईँले यहाँबाट हेर्नु त एउटा हायर लो कन्फर्म भएर अहिले रनिङ हाई चलिरहेछ हैन। यसलाई अलिकति ठुलो पारेर हेर्नुभयो भने योभन्दा अगाडिको लोअर हाई आवरली बेसिसमा यहाँ थियो हैन, त्यसपछि हायर लो फर्म भयो, अहिले रनिङ हाई चलिरहेछ। भनेपछि आवरली बेसिसमा चाहिँ एउटा सेटअप फर्म भइसक्यो र यो 2000 भन्दा मुनि चाहिँ लाग्न अब मुनि सस्टेन हुन चाहिँ भएन। त्यो हुँदाखेरि चाहिँ आवरली लेभलले चाहिँ एउटा ट्रेन्ड कन्फर्म गरिसकेको हामीले देख्न सक्छौँ है। अब सेम कुरा डेली बेसिसमा हेर्दाखेरि अघि मैले भने धेरै कुरा पोजिटिभ भइसकेको छ हैन। 200 भन्दा नि माथि गएको छ हैन, बोलिङ्गर ब्यान्ड भन्दा पनि माथि गएको छ, एमएसिडीमा क्रसओभर देखिएको छ, आरएसआई क्रसओभरमा पनि पोजिटिभ टर्न भएको छ। र यही कुरालाई हजुरले विकली लेभलमा पनि हेर्नुभयो भने विकली लेभलमा चाहिँ ठ्याक्कै बुलिस इन्गल्फिङ चाहिँ होइन, तर बुलिस इन्गल्फिङ टाइपको लास्ट विकको एउटा क्यान्डल भन्दा पनि माथि गएर चाहिँ यो विक क्यान्डल फर्म भएको छ। 4 दिन कारोबार हुँदाखेरि यो फर्म भएको छ, यो चाहिँ पोजिटिभ भयो, विकली बेसिसबाट पनि पोजिटिभ देखिएको छ।
अब हजुरले आरएसआई यताउता हेर्नुहुन्छ भने विकलीमा पनि पोजिटिभ नै देखिन्छ। अलिकति एमएससिडी चाहिँ डाउन ट्रेन्ड देखिरहेछ, तर एबोभ 0 भ्यालु छ। अब यो अलिकति घट्न ट्रेन्ड सुरु गरेर चाहिँ यसरी क्रसओभरतिर गयो भने विकलीमा पनि राम्रो छ। भनेपछि ओभरअलमा मार्केटले चाहिँ हजुरलाई लास्ट विकदेखि नै होइन विभिन्न प्राइस एक्सन, मिन रिभर्सन होइन, अब विभिन्न यो डाइभर्जेन्स सिग्नलहरूले चाहिँ लास्ट विकदेखि नै हजुरलाई चाहिँ बाईको लागि चाहिँ अलर्ट चाहिँ गराइरहेको थियो। त्यही भने ओभरअलमा मार्केटको सेन्टिमेन्ट चाहिँ अहिले चाहिँ पोजिटिभ टर्न भइसकेको देखिन्छ। यो मार्केटलाई चाहिँ पोजिटिभ रूपमा चाहिँ विश्लेषण गर्दाखेरि फेरि कतिपयको तर्क के पनि छ भनेदेखि अब अहिले बजारको मन्दी हेर्ने हो भने, बजारमा पैसाको फ्लो हेर्ने हो भने एकदमै कम पनि देखिरहेको छ। अब यो विभिन्न कुराहरू हुन त सुध्रिँदै क्रममा देखिएको छ र पनि यो परिस्थितिमा पनि बजार बढ्ला र भन्ने धेरैको शङ्का पनि छ। यो बेलामा बजारलाई पोजिटिभ रूपमा विश्लेषण गर्दाखेरि बजार बढ्ने खास आधारहरू चाहिँ के छन्? यस्तो छ, अब 2-4टा ब्याङ्कले त बोलाइ लोन दिइरहेछ होइन, अब त्यो पनि राम्रो पक्ष हो। अब तपाईँले हेर्नुभयो भने मार्केटमा सिडी रेसियो अथवा लिक्विडिटीको त्यो प्रोस्पेक्टबाट नि हेर्नुभयो भने चाहिँ ओभरअलमा मार्केटमा पोजिटिभ देखिन्छ होइन, सबै थोक पोजिटिभ हुन्छ। तर यतापट्टिको सेन्टिमेन्ट चाहिँ अलिकति हुन्छ नि घट्ला कि भन्ने डर मात्र देखेको। तर ओभरअलमा फन्डामेन्टल्ली इकोनोमिक फन्डामेन्टल्ली हेर्दाखेरि होइन र प्राइस वाइज पनि धेरै स्टकको प्राइस धेरै अन्डर भ्यालुडमा आइसकेको कारणले चाहिँ मार्केट पोजिटिभ नै हुनुपर्छ भन्ने लागेको। जस्तो यो बेलामा चाहिँ फेरि कतिपय एउटा लगानीकर्ताहरू बजार अझै घट्छ वा जुन अहिले तपाईँले अहिलेको समय चाहिँ किन्ने समय हो भनेर भनिरहँदाखेरि चाहिँ बजार अझै घट्छ 1800 नै पुग्छ भन्ने पनि धेरै छन्। बजार फेरि त्यो स्थितिमा वा त्यो लेभलमा आउने सम्भावना देखिन्छ, के छ अवस्था? होइन, मैले चाहिँ धेरै कम प्रोबेबिलिटी देखाएको छु होइन, आउँदैन भन्ने होइन। अहिलेको कन्टेक्समा ओभरअल क्यालकुलेसन गर्नुभयो भने एबोभ 70% चाहिँ मार्केट बढ्ने ट्रेन्डमै हुनुपर्छ। 30% त जे घट्ने ट्रेन्ड अथवा त्यो प्रोबेबिलिटी पनि बाँकी नै छ होइन। तर अहिलेको करेन्ट कन्टेक्समा चाहिँ मार्केट पोजिटिभ नै छ र पोजिटिभ जोनमै छिर्नुपर्छ। तपाईँले त्यसलाई चाहिँ भोल्युमले चाहिँ जसरी मार्केट फल भइरहेको थियो त्यसलाई भोल्युमले जस्टिफाई गरिरहेको थिएन होइन। अब अहिले बिस्तारै मार्केट बढ्न खोजिरहेछ होइन, त्यसलाई जस्टिफाई गर्नलाई फेरि भोलि भोल्युम आउनुपर्छ। अहिले चाहिँ एकदम पिभोट पोइन्ट नभनौँ, पिभोट पोइन्टभन्दा अलिक तलै छौँ होइन। सो त्यो बेलासम्म अलिक भोल्युम आउँदैन, पिभोट पोइन्ट नागिसकेपछि चाहिँ राम्रै भोल्युम आउनुपर्छ। खासमा यो अहिलेको स्थितिमा चाहिँ बजारमा पैसाको फ्लो बढेको हो कि घटेको हो कि खासमा स्थिति के देख्नुहुन्छ? ओभरअलमा यस्तो हो, तपाईँले मार्केटमा हेर्नुभयो भने होइन किन्नलाई मान्छे बसिरहेछन् होइन। 500 किता 1000 किता किन्न पनि कति स्टक्सहरूमा नपाइरहेको अथवा सप्लाई नै नभएको 10 किता 20 किता 50 किताहरू मात्र त्यो सप्लाई आइरहेको देखिन्छ कतिवटा स्टक्सहरूमा होइन। अब ओभरअलमा मार्केटमा अहिलेको कन्टेक्समा चाहिँ प्राइस चाहिँ एकदम कम भएर सप्लाई साइड चाहिँ अलिकति विक देखेकै हो। त्यही भन्ने अब बजारका केही घटनाक्रमहरू पनि जोडौँ। जस्तो केही समय अगाडि संसदमा सेयर बजारको कुरा उठ्यो। जस्तो धेरैजना लगानीकर्ताको पछिल्लो समय चाहिँ के छ भनेदेखि हाम्रो जस्तो सेयर बजारलाई प्रतिनिधित्व गर्ने नेताहरू पनि अहिले संसदमा छन्। बजार सुधारकादेखि लिएर बजारका विषयमा सकारात्मक विषय उठाउने हाम्रा पनि नेता छन् भन्ने स्थितिका बिचमा एकजना सांसदले चाहिँ संसदमै सेयर बजार खारेज गर्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? त्यो अलिकति रूढिवादी सोच हो होइन। अब कुनै पनि एउटा सिस्टम होइन कोल्याप्स गर्नु चाहिँ सोल्युसन होइन होइन। अब त्यसरी अब सेयर बजारै कोल्याप्स गरेर चाहिँ होइन गरेको भए र अहिलेको कन्टेक्समा चाहिँ सेयर बजार नभएको भए होइन आज पनि हामी अँध्यारोमै हुन्थ्यौँ क्या। त्यो भन्नुको अर्थ के भन्दाखेरि चाहिँ हिजो जति पनि पैसा हाइड्रोको लागि आवश्यक थियो, इभन अप्पर तामाकोसीलाई पनि चाहिएको पैसा उसले त सेयर बजारबाटै उठायो नि त।
होइन र कतिवटा कम्पनीहरू कतिवटा अहिले होटेलहरूले पनि पैसा उठाएर चाहिँ आफ्नो बिजनेसलाई ग्रो गर्न खोजिरहेछ भनेपछि यो त एउटा माध्यम हो यो एउटा टुल हो जहाँबाट चाहिँ आवश्यक पर्ने पैसा त्यो बिजनेसलाई होइन आवश्यक पर्ने पैसा उठाएर चाहिँ के गर्ने हो भन्दाखेरि चाहिँ त्यो पुँजीलाई परिचालन गर्ने ठाउँ हो नि त होइन अब यसलाई बन्द गर्यो भने अब भोलि कतिवटा अर्को उद्योगहरू खुल्ला अथवा हाइड्रोहरू खुल्ला त्यो त सम्भावना देखिँदैन अहिले यो सेकेन्डरी मार्केट नभए तपाईँको अहिले अर्को 5-6वटा 7वटा होइन त्यस्तो हाइड्रो मात्रै देख्थ्यौँ होला तर आजको दिनमा यति धेरै हाइड्रो आउनुको कारण के हो भन्दाखेरि सेयर बजारकै कारण हो कि त यसलाई बन्द गरेर केही पनि फाइदा छैन होइन र त्यो खालको मेन्टालिटी राख्नु पनि हुँदैन सेयर बजार भनेको त जति बढ्यो त्यति राम्रो हो किनकि त्यसको क्यापिटलाइजेसन बढ्छ पुँजी बढ्छ परिचालन बढ्छ त्यसले ओभरअलको इकोनोमीमै राम्रो इम्प्याक्ट पारिरहेको हुन्छ हिजो 46-47 खर्बको सेयर मार्केट आज घटेर 14-15 खर्ब त उड्यो नि त त्यो पैसा छैन नि त तर त्यही लेभलमा भइदिए भए त्यो सर्कुलेसन त भइरहन्थ्यो नि त त्यो पुँजी त त्यहाँ हुन्थ्यो नि त त्यो पुँजी त गायब भएको अवस्था हो त्यही भएर नियामक निकाय अरूले पनि होइन सेयर बजारलाई चाहिँ जति सक्दो प्रमोट गरेकै राम्रो हो यसो भन्दै गर्दाखेरि जस्तो देशको प्रतिनिधित्व गर्ने एउटा संसदमा चाहिँ यस्तो खालको आवाजहरू बेला बखतमा उठिरहन्छन् हिजोका दिनमा पनि नउठेका होइनन् यस्ता खालका चिजबिजहरू वा यस्ता खालका अभिव्यक्तिहरूले पनि बजारमा प्रभाव पार्छ के देख्नुहुन्छ यसले खासै प्रभाव पार्दैन जस्तो अब अलिकति प्रभावशाली नेताहरू भनौँ न ठुलै मान्छे अनि जसको बहुमत छ होइन उहाँहरूले चाहिँ त्यस्तो बोलिदिँदाखेरि चाहिँ त्यसको इम्प्याक्ट ठुलो पर्न सक्छ होइन तर यसरी चाहिँ खासै प्रभाव पर्दैन अब अर्थमन्त्रीकै कुरा गरौँ पछिल्लो समय देशको अर्थतन्त्र एकदम धेरै सहज अवस्थामा छैन भनेर अर्थमन्त्री स्वयंले पनि स्वीकारेको अवस्था छ र केही दिन अघि मात्रै पनि एउटा कार्यक्रममा अर्थमन्त्रीले बजारमा पैसा एकदमै धेरै छ मान्छेसँग पैसा थाहा छ तर मान्छे चाहिँ अहिले खर्च गर्न डराइरहेको स्थिति छ भनेर भन्नुभएको थियो अर्थतन्त्र भनेको र सेयर बजार भनेको ऐना जस्तै हुन् भनेर पनि भन्ने गरिन्छ खासमा बजारमा मान्छेसँग पैसा भएको र मान्छे खर्च गर्न डराइरहेकै अवस्था हो अहिले त्यसरी डाइरेक्टली भन्न मिल्दैन होइन तर इकोनोमीमा जुन लेभलको सर्कुलेसन हुनुपर्थ्यो नि पैसाको त्यो चाहिँ राष्ट्र ब्याङ्कको कारणले स्टप भएको चाहिँ हो होइन त्यति भन्ने मैले जस्तो अब यो बिचमा फेरि अहिले बजारमा चाहिँ चारबाराको नीतिको पनि एकदम चर्चा धेरै छ हजुर यो साताको बजार बढ्नुका पछाडि पनि यो चारबाराकै हल्ला पनि हो भनेर धेरैले भन्छन् खासमा कुरा चाहिँ के हो अब त्यो त एक्ज्याक्टली ठ्याक्कै थाहा छैन न्युज आएको छ चारबारा चाहिँ खारेज गर्नुपर्छ होइन संस्थागतलाई चाहिँ खारेजै गर्नुपर्छ व्यक्तिगतमा चाहिँ बढाएर 20, 22, 25 कति पुर्याउने हो त्यो पुर्याउनु पर्छ भन्ने कुरा गरेको छन् होइन त्यो इम्प्लिमेन्ट किन भन्दाखेरि तपाईँको र मेरो क्यारेक्टर सेम हुन्छ भन्ने छैन होइन मलाई चाहिँ मिडिया लाइनमा इन्भेस्टमेन्ट गर्न मन लाग्ला अरू कसैलाई हाइड्रोमा गर्न मन लाग्ला कसैले सेयर बजारमा गर्न मन लाग्ला होइन कसैले हिजो पस्पिनामा गरे होइन भनेपछि जहाँ चाहिँ अलिकति चाम देखिन्छ अलिकति इजनेस देखिन्छ त्यहीँ गएर लगानी गर्ने हो नि त कसैले घर जग्गामा गर्लान् त्यो त आफ्नो चोइस हो त्यसलाई चाहिँ अब तपाईँसँग 1 अर्ब रुपियाँ छ होइन 1 अर्ब रुपियाँ छ तैँले चाहिँ यसमै लगानी गर्नुपर्छ अन्त गर्न पाउँदैनस् भन्न पाइन्छ त पाइँदैन नि होइन यो कुरालाई चाहिँ मैले यसरी जस्तो राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयको कुरा गर्दा पनि कहिले चाहिँ राष्ट्र ब्याङ्क सेयर बजार प्रति चाहिँ अलिकति सकारात्मक भएको हो कि भन्ने देखिने त्यस बेलामा चाहिँ अर्थ मन्त्रालय अलिकति टाइट जस्तो देखिने कहिलेकाहीँ चाहिँ अब अर्थ मन्त्रालय चाहिँ सेयर बजारप्रति अलिकति लचक हुँदै गयो भन्ने स्थितिमा राष्ट्र ब्याङ्क चाहिँ अलिकति कडाइ गर्न खोजेको जस्तो देखिने स्थिति पनि पछिल्लो समय देखिएको छ नियामकीय निकायमा चाहिँ जो एकदमै मिलेर जानुपर्ने नियामकीय निकायमध्ये एकजना अलिकति रुष्ट हुने एकजना अलिकति हुने यसले पनि बजारमा प्रभाव त पार्ला नि यो हाम्रो देशको विडम्बना हो क्या एउटा पोलिसी भनेको स्थिर हुनुपर्छ हरेक मान्छेले हरेक क्षेत्रमा चाहिँ पोलिसी लेभलमा चाहिँ होइन अलिकति स्थिर प्रकृतिको चाहिँ पोलिसीहरू खोजिरहेको हुन्छ 3 महिनामा एउटा पोलिसी 3 महिनापछि चेन्ज गर्ने अर्को पोलिसी ल्याएर काम छैन नि इभन अर्थ मन्त्रालय होस् राष्ट्र ब्याङ्क होस् उहाँको मुख ताकेर बस्ने चाहिँ कुनै पनि लगानीकर्तालाई चाहिँ त्यो रहर हुँदैन क्या तपाईँको त एउटा स्टेबल होस्
स्थिरता होस् होइन, अनि आफ्नो तरिकाले काम गर्न पाइयोस् भन्ने हो नि त। यहाँ कुन बेला राष्ट्र ब्याङ्कले के पोलिसी ल्याइदिने, अर्थ मन्त्रालयले के पोलिसी ल्याइदिने भनेर त्यो डराएर बस्नुपर्ने अवस्था एउटा छ नि त, त्यो चाहिँ हुनु भएन क्या। पोलिसी भनेको एकदम स्टेबल लङ टर्म एटलिस्ट 5 इयर्स 10 इयर्सको लागि चाहिँ त्यसले वर्कआउट गरोस्। त्यो इन्ट्रेस्ट रेट बढ्या घट्या जस्तो इन्ट्रेस्ट रेट बढ्यो एउटा पोलिसी, इन्ट्रेस्ट रेट घट्यो अर्को पोलिसी ल्याएर काम छैन नि। पोलिसी भनेको अलिकति स्टेबल खोजिरहेछ सबैले होइन, इभन बिजनेसम्यानहरू, लगानीकर्ताहरू, सेयर बजारकै मान्छेहरू, विभिन्न क्षेत्रमा चाहिँ स्टेबल पोलिसी चाहिँ चाहियो क्या। सम्भवतः बजारमा लगानी गर्न डराउने कारण पनि एउटा यो हुनसक्छ। हुन्छ, यो एकदमै हो नि। तपाईँको कुन बेला कहाँबाट के कसलाई सुर चलेर के पोलिसी आउँछ भन्ने हामीले त्यो एकदम इमिडिएट टाइपको चाहिँ त्यो सिटामोल टाइपको चाहिँ औषधिहरू प्रिस्क्राइब गरेर आउँछ, त्यसरी भएन नि। अलि लङ टर्मसम्म के घाउ लागेको हो त्यसलाई डायग्नोसिस गरेर यसको रिजन के हो आइडेन्टिफाई गरेर अनि त्यसलाई चाहिँ पर्मानेन्टली ठिक गर्ने हिसाबले चाहिँ पोलिसी आउनु पर्यो नि त होइन। न कि यो भारा छ भनेर तुरुन्तै जे भए पनि ल सिटामोल खाइहाल अथवा निम्स खाइहाल भन्ने टाइपले त भएन नि त होइन। त्यही जस्तो अहिलेको स्थितिमा चाहिँ धेरै लगानीकर्ताहरूले सोध्ने प्रश्न मध्येको एक पनि हो यो, सम्भवतः मैले अघिल्लो पटकको संवादका क्रममा पनि कहीँ कतै जोडिएको थिएँ होला। धेरैजना लगानीकर्ता चाहिँ अहिले अब यो दसैँको मुखमा वा विशेष गरी चाडबाडको मुखमा चाहिँ अलिकति पैसा कमाउने एकदम त्यो होडबाजीमा छन्। यो दसैँमा नाफा कमाउनका लागि चाहिँ कस्ता सेयरमा लगानी गर्दा ठिक होला भनेर एकदमै धेरै लगानीकर्ताको अपेक्षा र धेरै लगानीकर्ताको प्रश्न पनि छ। यो प्रश्नको सम्बोधन कसरी गर्नुहुन्छ? यस्तो, अब तपाईँ कस्तो टाइपको लगानी गर्दा यसमा मैले बारम्बार भन्छु होइन। अब तपाईँ इन्भेस्टर हो भनेपछि मैले त्यहाँ इन्भेस्टरलाई अहिले छुनै सकिनँ, किनकि इन्भेस्टरले के गर्छ एकचोटि लगानी गरिसकेपछि उसले चाहिँ कन्टिन्युसली 3-4 वर्ष डिभिडेन्ड खाने र एउटा चाहिने भन्दा बढी प्राइस बढ्यो ओभर प्राइस जस्तो लाग्यो भने उसले बेच्छ निस्किन्छ। अब यो दसैँ तिहार जे भने पनि यो सर्ट टर्म भयो। सर्ट टर्म भइसकेपछि तपाईँले चाहिँ 3-4टा तरिकाले ट्रेड गर्न सक्नुहुन्छ नि त होइन। अहिले मैले भनेकै जस्तो तपाईँले मिन रिभर्सलबाट आइडेन्टिफाई गर्नुभयो भने तपाईँले एकदम घटेको सेयर चाहिँ आइडेन्टिफाई गर्न सक्नुहुन्छ होइन, जसको बटम नजिक छ र धेरै घटिसकेको जुन चाहिँ फेरि फर्केर आफ्नो मिन भ्यालुतिर जान खोज्छ भने त्यस्तो स्टक खोजी किन्नु पर्यो होइन। त्यस्तोमा अहिले हजुरको हाइड्रोहरू धेरै देखिन्छ होइन। अनि त्यही मिन रिभर्सनमै फेरि प्राइस एक्सन लगाएर हेर्न सकिन्छ। अब प्रोबेबिलिटी के छ, कस्तो खालको प्राइस एक्सन बन्यो, भोल्युम कसरी आयो होइन। मिन रिभर्सनमा पनि लगाउन सकिन्छ, छुट्टै प्राइस एक्सनको सपोर्ट र रेजिस्टेन्सको बेसमा पनि बाहिर सेल सेटअप लिन सकिन्छ होइन। अर्को टेक्निक अब डाइभर्जेन्सहरू हेरेर होइन, आरएसआईको डाइभर्जेन्स हुन्छ, बोलिङ्गरको हुन्छ, एमएसिडीको हुन्छ, यी विभिन्न कुराहरू हेरेर चाहिँ तपाईँले बाई सेल गर्न सक्नुहुन्छ। अब त्यो गर्दाखेरि चाहिँ तपाईँको सक्सेस रेट कहाँनिर बढी हुनसक्छ अथवा प्रफिट मार्जिन कहाँ बढी हाई हुनसक्छ भन्दाखेरि चाहिँ सबैभन्दा रिस्की पनि त्यो हो र प्रफिट पनि धेरै आउन सक्ने भनेको मिन रिभर्सन टेक्निकबाट हो। त्यही भने अब तपाईँले चाहिँ यी मध्ये कुन चाहिँ फलो गर्ने भन्ने कुरा हो कि त्यो चाहिँ लगानीकर्तामै भर पर्ने भयो। लगानीकर्तामा भर पर्ने भयो। उहाँहरूले खोजिरहनु भएको हुन्छ दिनका दिन, यो त अस्ति 250 थियो अहिले 200मा आएछ, 20% घटिसकेको छ भनेपछि त त्यो 20% घटिसकेपछि पनि कन्टिन्यू सेल आइरहनलाई अलिकति गाह्रो हुन्छ नि त होइन। बरु यो एउटा बाउन्स ब्याक आइहाल्यो भने 220सम्म पुग्यो, 215-16सम्म पुग्यो भने त के हुन्छ, अर्को 7-8-10% त प्रफिट भइहाल्छ भन्ने हुन्छ। त्यसरी पनि ट्रेड गर्छन् होइन। जस्तो प्रसङ्ग उठिहाल्यो, मैले यहाँनिर जोडिहालेँ। जस्तो चाडबाड नजिकै पनि छ, अझ विशेष गरी हिन्दू नेपालीहरूको एकदम महान चाडका रूपमा मनाइने दसैँ तिहार पनि अब नजिकै गर्दाखेरि चुकुलमा के छ त्यस्तो नयाँ फिचरहरू ल्याउने वा ल्याइसक्नु भएको वा केही अफरहरू त्यस्तो केही छ चाडबाड लक्षित? यस्तो छ, फिचरहरू चाहिँ हाम्रोमा अहिले एक्सटेन्सिभ रूपमा नयाँ फिचर एड भएको छ। अघि भनेकै जस्तै अब यो मिन रिभर्सल सिग्नलहरू
प्राइस एक्सन सिग्नलहरू हैन डाइभर्जेन्स सिग्नलहरू अनि त्यसदेखि बाहेक यहाँ अर्को छ यो कस्टम सिग्नल अघि मैले हजुरलाई चाहिँ यो कस्टम सिग्नल प्रो भनेर चाहिँ देखाएँ स्क्यानिङमा हैन कस्टम सिग्नल प्रो सुरुमा हैन अब त्यो सेटअपलाई चाहिँ हजुरले यहाँबाट सेभ गर्न सक्नुहुन्छ क्या यहाँबाट सेभ गरेपछि अब हजुरलाई चाहिँ के गर्नु पर्यो नि यहाँ आएर अहिले चाहिँ के गर्नु पर्थ्यो रन मोडल गरेर चाहिँ डेली बेसिसमा रन मोडल गर्नु पर्थ्यो सपोज आवरली बेसिसमा चाहिँ तपाईँले सेभ गर्नुभयो भने अब यहाँनिर कस्टम सिग्नल प्रो सेभमा चाहिँ तपाईँले सेभ गरेको अप्सनहरू आउँछ अब यो आउने बित्तिकै तपाईँलाई यो जेनेरेट हुने बित्तिकै इमेल चाहिँ हाम्रो सिस्टमले पठाइदिन्छ हैन यो कुराहरू पनि छ अब त्यसदेखि बाहेक अब यो मोमेन्टम ट्रेडिङ सिग्नल पनि नयाँ छ त्यो पनि छ हैन अब ब्याक टेस्ट इन्जिनहरू त भइहाल्यो पहिलेदेखि नै हाम्रो सिस्टममा छ अब यो दसैँ आउँदैछ दसैँमा चाहिँ हामीले एउटा अफर चाहिँ ल्याउँदैछौँ हैन अहिलेको कन्टेक्स्टमा चाहिँ दसैँको लागि भनेर अफर चाहिँ बनिसकेको छैन तर दसैँको लागि भनेर चाहिँ एउटा हामीले राम्रै अफर चाहिँ ल्याउँछौँ अब दसैँ प्रक्रियामै छ भनौँ 2-3 महिना बाँकी छ अहिले सोचेको छैन तर एज युजुअल हाम्रो अर्थ सरकार भन्ने प्रोमो कोड त जहिले पनि 20% डिस्काउन्टमा एभाइलेबलै छ अब अन्तिममा यो साताको समग्र ब्रोकर एनालाइसिस र नेप्सी एनालाइसिस हेरौँ नेप्सी एनालाइसिस त मैले सुरुमै भने ओभरअलमा मार्केट चाहिँ पोजिटिभ छ हैन विभिन्न एङ्गलबाट हेर्दाखेरि आवरलीबाट हेर्दाखेरि पनि डेलीबाट हेर्दाखेरि पनि विकलीमा चाहिँ जस्ट इनिसिएट हुन खोजेको जस्तो म देखिन्छ ओभरअलमा मार्केट पोजिटिभै छ हैन अब त्यसपछि अब यस्तो पोजिटिभै छ भन्ने बित्तिकै अब गएर किनिहाल्ने त्यो होइन रिस्क म्यानेजमेन्टलाई चाहिँ तपाईँले एकदम के गर्नुपर्छ भन्दाखेरि सधैँ राख्नुपर्छ योभन्दा अगाडि पनि यस्तै खालको सिग्नल देखेको थियो तर त्यो इनभ्यालिडेट भयो त्यो इनभ्यालिडेट भयो हुने बित्तिकै के गर्नुपर्छ भन्दाखेरि स्टप लस गर्न सक्नुपर्छ अर स्टप लस हिट गरेर फर्किने अवस्था छ भने स्टप लसमा बाई गर्न सक्नुपर्छ दुईटा अप्सन हुन्छ एउटा चाहिँ स्टप लसै गर्ने हो मार्केट बढ्दै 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 गएको छ भने चाहिँ स्टप लसै गर्ने तर घट्दै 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 गएको ठाउँमा कहिलेकाहीँ के हेर्नुपर्छ भन्दाखेरि स्टप लस हिट हुँदाखेरि त्यो स्टप लस पोइन्टमा चाहिँ बाई गर्न सक्नुपर्छ त्यो चाहिँ एभरेज गर्ने पोइन्ट हुनसक्छ हैन त्यही भने अब ओभरअलमा ब्रोकरको कुरा गर्ने हो भने चाहिँ ओभरअलमा हजुरले यहाँबाट विकली लेभलमा हेऱ्यो भने चाहिँ यो विकमा सबैभन्दा किनिएको सेयर एसबिआई रहेछ हैन अनि चिलिमे रहेछ भन्नाले होल्डिङ सहितको हैन टप ब्रडमा अनि टप सोल्डमा चाहिँ एसबिआई शिवम भनेपछि यो म्याचिङ हुनसक्छ अब यसमा भन्दा पनि टप ब्रोकर टप होल्डिङमा जाउँ हैन विकली लेभलमा चाहिँ सबभन्दा धेरै किनेको यो विकमा चाहिँ 34 नम्बर ब्रोकरले एनआइसी किनेको देखिदिरहेछ हैन अनि त्यसपछि 42 नम्बरले नेभिल ब्याङ्क किनेको देखिन्छ यो विकभरिमा एलएसएल किनेको देखिन्छ ब्याङ्कहरू नै टपमा देखिरहेछ पिसिबिएल छ 22 ले हैन एमबिएल छ 52 ले ओभरअल ब्याङ्क किनेको देखिन्छ विकली उसबाट हरेक टप ब्रोकरहरूबाट हैन रिलिज साइडमा पनि हेर्ने हो भने विकली लेभलमा 58 ले सबैभन्दा धेरै विकली लेभलमा एसएन लाइफ बेचेको देखिन्छ हैन 28 ले शिवम बेचेको देखिन्छ अलि राम्रै क्वान्टिटीमा हैन 17 ले नेभिल बेचेको देखिन्छ 49 ले माछा बेचेको देखिन्छ अब सेक्टर वाइज टप स्टक्स हेर्नुहुन्छ भने विकली लेभलमा योपालि ब्याङ्किङ सेक्टर टप सेक्टरमा परेको छ त्यसमा पनि एभरेज ब्याङ्क निका परेको छ ट्रेडिङमा त अब यो जम्मा दुईटा कम्पनी छ इन्भेस्टमेन्टमा जेस ट्रेडिङ चाहिँ सेकेन्डमा परेछ यो विकमा हैन इन्भेस्टमेन्टमा सिएसडिसी एनआरएन चाहिँ बढी किनेको छ हैन अनि होटेलमा सोल्टी म्यानुफ्याक्चरिङमा शिवम छ हैन अनि नन लाइफमा आइजिआई एसएएलआइसिओ एनआइसिएल लाइफ इन्सुरेन्समा एचआइएल एलआइसिएन देखिन्छ यसरी नै अरू जस्तो माइक्रोमा हेऱ्यो भने सिबिबिएल एसकेबिबिएल एसडब्ल्युएमएफ किनेको देखिन्छ फाइनेन्समा जिएमएफआइएल सिएफसिएल डेभलपमेन्ट ब्याङ्कमा साइन एमएलबिएल यसरी देखिन्छ हैन अब यसको फर्दर एनालाइसिस गर्ने हो भने चाहिँ सपोज एमएलबिएल भन्यो भने एमएलबिएलमा क्लिक गर्ने अनि त्यसपछि यसको डिटेल यहाँबाट हेर्ने अब यो चार्ट कस्तो बनेको छ हैन अनि त्यसपछि यसमा लेभल अलर्टहरू के आएको छ
जस्तो सबै ग्रिन लेभल अलर्टहरू आएर छ होइन। जस्तो यो MLBL-मा क्लोज प्राइस एबोभ 20 डेज सिम्पल मुभिङ एभरेज आएर छ, क्लोज प्राइस क्लोज एबोभ मिडल बोलिङ्गर ब्यान्ड, त्यो दिनको इभेन्टहरू टेक्निकल इभेन्टहरू यहाँ क्याप्चर भएको हुन्छ। अब यो AI एन्सर भनेको चाहिँ हाम्रो 1-2 दिनमा आउँछ। यहाँ हाल्ने बित्तिकै त्यो कम्पनीको बारेमा हाम्रो सिस्टमले पहिला चाहिँ फन्डामेन्टलको मात्र त्यसले भनिदिन्छ AI एन्सरमा, अनि पछि टेक्निकल पनि आउँछ। यो बिस्तारै फिचर चाहिँ एड हुँदै जान्छ। अब ब्रोकर वाइज हेर्ने 49ले सबैभन्दा बढी किन्या देखिँदो रहेछ होइन। अब मैले एउटा कम्पनीको एक्जाम्पल दिएको, ब्रोकर प्रोबाट हेर्ने हो भने चाहिँ यहाँ 1 वर्षको डेटा लोड हुन्छ, सो अलिकति टाइम लाग्छ होइन। यहाँ हुनुपर्ने आयो ल। 1 वर्षमा सबैभन्दा धेरै नेट क्वान्टिटी होल्ड गरेको 96,042ले होल्ड गरेर रहेछ। एभरेज रेट 333 मा। अब यसरी आइडेन्टिफाई गर्न सक्नुहुन्छ। यहाँ डेट वाइज आफ्नो कति 1 महिनाको हाल्ने कि 3 महिना 4 महिना त्यो गर्न सकिन्छ। अब यसको फन्डामेन्टल हेर्दाखेरि चाहिँ फन्डामेन्टल चाहिँ यस्तो ट्रेन्डमा देखिन्छ होइन। अब क्वार्टर रिपोर्ट हेर्ने हो भने यहाँबाट क्वार्टर रिपोर्ट यसरी कम्पेयर गर्न सक्छौँ होइन। अनि फ्लोर सिट भयो, डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यहाँ देखिहाल्यो यसको अनाउन्समेन्टहरू के छ। यसरी चाहिँ ओभरअलमा चाहिँ एउटा कुनै कम्पनीको एनालाइसिस गर्नु पऱ्यो भने यसको मन्थली बेटा होइन अल्फा के छ, 3 मन्थको बेटा अल्फा 1 इयरको यो पनि यहाँबाट हेर्न सकिन्छ। र यहाँबाट डिस्ट्रिब्युटेबल EPS कति छ, नेटवर्थ कति छ, PE रेसियो, ग्राम नम्बरहरू होइन, यसरी नै हेर्न सकिन्छ। हस् त, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हस् त, आजका लागि कार्यक्रम यति नै। यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो त्यसका लागि तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने अर्थ सरकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्ना जिज्ञासा पनि राख्न सक्नुहुनेछ, आफ्ना प्रतिक्रिया र प्रश्न पनि राख्न सक्नुहुनेछ। ती प्रश्नहरूलाई हामी अर्को श्रृङ्खलामा कार्यक्रममा स्थान दिने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरकार।